हाम्रो कुलको इज्जत बाबु हेरेर है खालासै भाउजूसँग बरी नबोल लक्टा खालासै। हे घरको इज्जत राख्ने भए तैले पनि सोबत सिक, घरको इज्जत राख्ने भए तैले पनि सोबत सिक, कट्टु लाउने स्वास्नी भन्दा साडी लाउने ठिक। अर्कालाई पो भन्छ जनु पुस्ते नाङ्गोले, अर्कालाई पो भन्छ जनु पुस्ते नाङ्गोले, सम्झाउन पो खोज्छ बुढी पाते बुढी। रातो कट्टु लाएर त भाइरल भाकी हो, रातो कट्टु लाएर त भाइरल भाकी। कट्टु मेरै पहिलाई किनाउँछु, फेरि पनि अर्को कट्टु मेरै पहिलाई किनाउँछु, त्यही कट्टु लगाएर संसार चिनाउँछु। भाइको बुहारी आउँछे लाज शरम मानेर, जेठाजुको छेउमा आकी ट्याटु हानेर। मेरी जोइले जे गरोस् नि तिमलाई के को जलन, यस्तै आछ माइला दाजु आजकल चलन, यस्तै आछ माइला दाजु आजकल चलन। मेरी जोइले जे गरे नि तिमलाई। तिमी जस्तो बाउको कमाई लुकी लुकी खान्न म, दुईजनासँग लरी खान्छु पहिलो जन्ममा, दुईजनासँग लरी खान्छु पहिलो जन्ममा। तिम्रा हाम्रा मनका कुरा त्यही बेलामा साटौँला, गाउँघरका ठुला बडा पञ्च डाकेर होली। विदेशतिर पठाउँदा नि आई छिटै फर्केर, राम्रोसँग बोलाउँदा नि बोल्छ फर्केर। विदेशमा कमा पैसा सबै तिमीले लुका छौ, विदेशमा कमा पैसा सबै तिमीले लुका छौ, के स्वादले बोल्नु पर्यो चित्त दुखा छौ, के स्वादले बोल्नु पर्यो चित्त दुखा छौ, विदेशमा कमा पैसा सबै तिमीले लुका छौ, के स्वादले बोल्नु पर्यो चित्त दुखा छौ। किन भन्छस् पठा पैसा खै कहाँ गयो नि, किन भन्छस् पठा पैसा खै कहाँ गयो नि, तेरै जोइलाई नक्कल पार्न ठिक्क भयो नि। विदेशको तिम्रो कमाई खानै नि पल्केर, युट्युबर टिकटक वाली आछन् ढल्केर, युट्युबर टिकटक वाली आछन् ढल्केर। विदेशको तिम्रो कमाई खानै नि पल्केर, विदेशको तिम्रो कमाई खानै नि पल्केर, युट्युबर टिकटक वाली आछन् ढल्केर, युट्युबर
कान्छो भाइको बुहारी आउँछे लाज शरम मानेर कान्छो भाइको बुहारी आउँछे लाज शरम मानेर जेठाजुको छेउमा आकी ट्याटु हानेर मेरी जोइले जे गरोस् नि तिमलाई के को जलन मेरी जोइले जे गरोस् नि तिमलाई के को जलन यस्तै आछ माइला दाजु आजकल चलन यस्तै आछ माइला दाजु आजकल चलन मेरी जोइले जे गरे नि तिमलाई के को जलन मेरी जोइले जे गरे नि तिमलाई के को जलन यस्तै आछ माइला दाजु आजकल चलन यस्तै आछ माइला दाजु आजकल चलन यस्तै आछ माइला दाजु आजकल चलन ए यस्तो कुरा सुन्दा बुढी मेरो मन रुन्छ नि यस्तो कुरा सुन्दा बुढी मेरो मन रुन्छ नि स्वास्नी पीडित भएको बुढा यस्तै तिम्री जोइनी सिरियल खेल्न पोखरासम्म गएकी हुन् तिम्री जोइनी सिरियल खेल्न पोखरासम्म गएकी हुन् रातो कट्टु लाएर त भाइरल भएकी हुन् रातो कट्टु लाएर त भाइरल भएकी हुन् तिम्री जोइनी सिरियल खेल्न पोखरासम्म गएकी हुन् तिम्री जोइनी सिरियल खेल्न पोखरासम्म गएकी हुन् रातो कट्टु लाएर त भाइरल भएकी हुन् रातो कट्टु लाएर त भाइरल भएकी हुन् रातो कट्टु लाएर त भाइरल भएकी हुन् हे रातो कट्टु लाए पनि हामी भाइरल भइन्छ रातो कट्टु लाए पनि हामी भाइरल भइन्छ कोहीका कमाइ टन्न आउँछ घुम्न गइन्छ कट्टु लाउँदै हिँड्छौ भाउजू बाटोमा कोही समाउला कट्टु लाउँदै हिँड्छौ भाउजू बाटोमा कोही समाउला एउटा जाबो युट्युबलाई कति कमाउला एउटा जाबो युट्युबले कति कमाउला कट्टु लाउँदै हिँड्छौ भाउजू बाटोमा कोही समाउला कट्टु लाउँदै हिँड्छौ भाउजू बाटोमा कोही समाउला एउटा जाबो युट्युब चलाई कति कमाउला एउटा जाबो युट्युब चलाई कति कमाउला एउटा जाबो युट्युब चलाई कति कमाउला दाइले युट्युब मैले र टिकटकबाट कमाइन्छ दाइले युट्युब मैले र टिकटकबाट कमाइन्छ जति पैसा आउँछ तिमा डुबै रमाइन्छ जति पैसा आउँछ तिमा डुबै रमाइन्छ दाइले युट्युब मैले टिकटकबाट कमाइन्छ दाइले युट्युब मैले टिकटकबाट कमाइन्छ जति आउँछ ती पैसामा डुबै रमाइन्छ जति आउँछ ती पैसामा डुबै रमाइन्छ जति आउँछ ती पैसामा डुबै रमाइन्छ इन्टरनेटको कमाइले कहिलेसम्म खाउला नि इन्टरनेटको कमाइले कहिलेसम्म खाउला नि छोराछोरी हुर्किँदैछन् दुःख पाउला नि छोराछोरी हुर्किँदैछन् दुःख पाउला नि इन्टरनेटको कमाइले कहिलेसम्म खाउला नि इन्टरनेटको कमाइले कहिलेसम्म खाउला नि छोराछोरी हुर्किँदैछन् दुःख पाउला नि छोराछोरी हुर्किँदैछन् दुःख पाउला नि छोराछोरी हुर्किँदैछन् दुःख पाउला नि हे अर्कालाई पो भन्छ जन
नौ पुस्ते नाङ्गोले अर्कालाई पो भन्छ जन्म पुस्ते नाङ्गोले सम्झाउन पो खोज्छ बुढी पाते बुढी आजै हिसाब किताब गरम जेठ होला जे होला आजै हिसाब किताब गरम जेठ होला जे होला भाको एउटा भैँसी बेची खानेको होला भाको एउटा भैँसी बेची खानेको होला आजै हिसाब किताब गरम जेठ होला जे होला आजै हिसाब किताब गरम जेठ होला जे होला भाको एउटा भैँसी बेची खानेको होला सम्पत्तिमा हेर भाइ रमाउँछस् मेरो श्री सम्पत्तिमा हेर भाइ रमाउँछस् कुन दिन स्वास्नी पहिलो जान्छे टाउको समाउँछ खानमा दुईजनासँग लरी खान्छु पहिलो जन्ममा दुईजनासँग लरी खान्छु पहिलो जन्ममा तिमी जस्तो बाउको कमाइ लुकी लुकी खानमा दुईजनासँग लरी खान्छु पहिलो जन्ममा दुईजनासँग लरी खान्छु पहिलो जन्ममा दुईजनासँग लरी खान्छु पहिलो जन्ममा हे मेरो श्री सम्पत्तिमा सुनलाई झल्क्या छेउ मेरो श्री सम्पत्तिमा सुनलाई झल्क्या छेउ आई विदेश हुँदाखेरि कोष पल्क्या थियो कोसँग हो पल्क्या देख्यो आजै टुङ्गो लगाऊ है कोसँग पल्क्या देख्यो आजै टुङ्गो लगाऊ है मेरी सोझी श्रीमतीलाई आरोप नलाउँदै मेरी सोझी श्रीमतीलाई आरोप नलाउँदै कोसँग हो पल्क्या देख्यो आजै टुङ्गो लगाऊ है कोसँग हो पल्क्या देख्यो आजै टुङ्गो लगाऊ है मेरी सोझी श्रीमतीलाई आरोप नलाउँदै मेरी सोझी श्रीमतीलाई आरोप नलाउँदै मेरी सोझी श्रीमतीलाई आरोप नलाउँदै तिम्रो छेउमा हो नि बाबु एउटा सिधा बने कि तिम्रो छेउमा हो नि बाबु एउटा सिधा बने कि भिडियो कलमा देखिराथे लभ यु भने कि भिडियो कलमा देखिराथे लभ यु भने कि तिम्रो छेउमा हो नि बाबु एउटा सिधा बने कि तिम्रो छेउमा हो नि बाबु एउटा सिधा बने कि भिडियो कलमा देखिराथे लभ यु भने कि भिडियो कलमा मुख समाली बोल भाउजू जे पायो त्यही भन्या छेउ मुख समाली बोल भाउजू जे पायो त्यही भन्या छेउ तिमी पनि पुइको छेउमा सोझी भन्या छेउ तिमी पनि पुइको छेउमा सोझी भन्या छेउ मुख समाली बोल भाउजू जे पायो त्यही भन्या छेउ मुख समाली बोल भाउजू जे पायो त्यही भन्या छेउ तिमी पनि पुइको छेउमा सोझी भन्या छेउ तिमी पनि पुइको छेउमा सोझी भन्या छेउ तिमी पनि पुइको छेउमा सोझी भन्या छेउ हाम्रो कुलको इज्जत हेर भाइ फाल्ला छै
हाम्रो कुलको इज्जत बाबु हेर है खालासै भाउजूसँग बढी नबोल लक्टा खालासै हे घरको इज्जत राख्ने भए तैले पनि सोबत सिक घरको इज्जत राख्ने भए तैले पनि सोबत सिक कट्टु लाउने स्वास्नी भन्दा साडी लाउने ठिक घरको इज्जत राख्ने भए तैले पनि सोबत सिक घरको इज्जत राख्ने भए तैले पनि सोबत सिक कट्टु लाउने स्वास्नी भन्दा साडी लाउने ठिक कट्टु लाउने स्वास्नी भन्दा साडी लाउने ठिक कट्टु लाउने स्वास्नी भन्दा साडी लाउने ठिक हे फेरि पनि अर्को कट्टु मेरै पहिलाई किनाउँछु फेरि पनि अर्को कट्टु मेरै पहिलाई किनाउँछु त्यही कट्टु लगाएर संसार चिनाउँछु हे कुन चाहिँ कट्टु किन्ने दिदी कलर आफै रोज कुन चाहिँ कट्टु किन्ने दिदी कलर आफै रोज जमानालाई चिन दिदी हेप्न नखोज जमानालाई चिन दिदी हेप्न नखोज कुन कलरको किन्ने दिदी हाल्ने रोज कुन चाहिँ कट्टु किन्ने दिदी कलर आफै रोज जमानालाई चिन दिदी हेप्न नखोज जमानालाई चिन दिदी हेप्न नखोज जमानालाई चिन दिदी हेप्न नखोज भाइ भन्दा अझ दाइ धेरै नै धनी छ भाइ भन्दा हेर यो दाइ अझै नि धनी छ हातमा मात्रै हो कि ट्याटु अन्त पनि थरीका हेर हेर जेठाजुको बोल्ने तरिका हेर हेर जेठाजुको बोल्ने तरिका ट्याटु हामी मिलेको तरिका ट्याटु हामी मिलेको किन बोल्छौ तरिका हेर हेर जेठाजुको बोल्ने तरिका हेर हेर जेठाजुको बोल्ने तरिका हेर हेर जेठाजुको बोल्ने तरिका मेरै कोहीको कमाइ खराब यिनी ठुला भएका मेरै कोहीको कमाइ खराब यिनी ठुला भएका सुहाएन अहिले आएर फुर्ती लाएका सबै मिली किसान गऱ्यौँ किसानैमा रमाए सबै मिली किसान गऱ्यौँ किसानैमा रमाए कुन्डेसको लाउरे हुन् र धेरै कमाए कुन्डेसको लाउरे हुन् र धेरै कमाए सबै मिली किसान गऱ्यौँ किसानैमा रमाए सबै मिली किसान गऱ्यौँ किसानैमा रमाए कुन्डेसको लाउरे हुन् र धेरै कमाए कुन्डेसको लाउरे हुन् र धेरै कमाए कुन्डेसको लाउरे हुन् र धेरै कमाए
अब सँगै बसिँदैन बुढी तिम्रै कसम भो अब सँगै बसिँदैन बुढी तिम्रै कसम भो आफ्नो आफ्नो अंशबाट छुट्टी बसम भो आफ्नो आफ्नो अंशबाट छुट्टी बसम भो अब सँगै बसिँदैन बुढी तिम्रो कसम भो अब सँगै बसिँदैन बुढी तिम्रो कसम भो आफ्नो आफ्नो अंशबाट छुट्टी बसम भो आफ्नो आफ्नो अंशबाट छुट्टी बसम भो आफ्नो आफ्नो अंशबाट छुट्टी बसम भो तो होला सुख दुःख आफ्नो आफ्नो काटौँला जस्तो होला सुख दुःख आफ्नो आफ्नो काटौँला भोलि बिहान पञ्च बोलाई हंस बाटौँला